नक्कली भुटानी शरणार्थी प्रकरणमा शरणार्थी नेता टेकनाथ रिजाल न्यायाधीशकै अगाडि प्रहरीमाथि खनिए। बादल अख्तियार प्रमुख राईदेखि केपी शर्मा ओलीका पिए वज्राचार्यसम्मको नाम लिँदै इजलासमा प्रश्न, उनीहरूलाई किन प्रतिवादी बनाइएन? शरणार्थीका नाममा ठगी मुद्दा, पाण्डे र रायमाझीलाई साधारण तारिखमा छाड्नुपर्ने वकिलहरूको माग। उपेन्द्र यादव र माधव कुमार नेपाल नयाँ ढङ्गले जानुभयो भने सरकार ढाल्ने नेकपा एमालेको घोषणा। माधव कुमार नेपाललाई प्रधानमन्त्री प्रचण्डको आग्रह। सरकारमा बसेर बजेटको विरोध नगरौँ। प्रचण्ड विरुद्ध लाग्ने ज्ञानेन्द्र साई र लेलिन विष्टहरूलाई नछड्ने पूर्व लडाकु नेताहरूको चेतावनी। प्रचण्डबाट डाक्टर बाबुराम भट्टराईलाई फेरि धोका। कृष्णबहादुर महरा मार्फत नेत्रविक्रम चन्द विप्लव भित्राउन खुला भयो ढोका। अर्थमन्त्री प्रकाश शरण महतले गरे विवादास्पद संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बचाउ। बजेट वितरणमा कुनै पनि पक्षताप र भेदभाव नभएको अर्थमन्त्रीको स्पष्टोक्ति। प्रधानमन्त्री प्रचण्डलाई भेटेर सुदूरपश्चिममा 2 मन्त्री र 1 राज्य मन्त्री दिन रेशमलाल चौधरीको माग। देशैभरिका वडाध्यक्षहरूले राख्न थाले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा। आतलियो भारत। अर्थमन्त्रीलाई डाक्टर स्वर्णिम वाग्लेको प्रश्न, वैदेशिक सहयोगको लिखित सम्झौता पेश गर्न सक्नुहुन्छ? काठमाडौँको अनामनगरमा महानगरपालिकाको डोजर चलेपछि स्थानीय नै दुई पक्षीय भएर उत्रिदा विवाद। पानी नपरेपछि कतै इन्द्र पूजा त कतै भ्यागुताको विवाह। अखण्ड भारतको नक्सामा नेपालले विरोध जनाउनु पर्ने झलनाथ खनालको टिप्पणी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीतालाई नार्भिक अस्पताल लगियो, आखिर के भयो त यसबारे सम्पूर्ण जानकारी। र प्युठानको स्वर्गदारी मन्दिर नजिकै कार दुर्घटना, 8 जना गम्भीर घाइते। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा उभिने। विदेशमा रहेका नेपालीहरूको मतदाता नामावली सङ्कलन साउन 1 गतेदेखि गर्ने तयारी। कसरी हुन्छ त सङ्कलन? सम्पूर्ण जानकारी। सबैभन्दा धेरै नेतृत्व फेर्ने पार्टी नेकपा एमाले भएको शङ्कर पोखरेलको दाबी। माग पुरा नभए असार 2 गतेदेखि विद्यालय बन्द गर्न आन्दोलनरत कर्मचारीको चेतावनी। नेकपा एमालेद्वारा सुदूरपश्चिम प्रदेश सभाको बैठक बहिष्कार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौं। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्न थालेदेखि नेपालभरिका वडा अध्यक्षहरूले पनि आफ्नो कार्यकक्षमा बृहत नेपाल अर्थात् ग्रेटर नेपालको नक्सा राख्न थालेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राखेपछि वडा अध्यक्षहरूले पनि नक्सा राख्न थालेका छन्। झापा, इलाम लगायतका देशका विभिन्न पालिकाहरूका वडा अध्यक्षहरूले वडामा वडाध्यक्षहरूले ग्रेटर नेपालको नक्सा राखेका हुन्। झापाको दमक नगरपालिका वडा नम्बर 7 र 8 का वडाध्यक्षहरूले ग्रेटर नेपालको नक्सा सजाएका छन्। 7 का वडाध्यक्ष भीम पौडेलले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्। आइतबार वडाध्यक्ष पौडेलले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका हुन्। वडाध्यक्षको कार्यकक्षमा राखिएको ग्रेटर नेपालको नक्सामाथि पृथ्वीनारायण शाहको तस्बिर पनि राखिएको छ। दर्शक महानुभावहरू, यो क्रम देशैभरि जाने समेत सङ्कट देखिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेपछि देशका अरू वडाध्यक्ष तथा नगरका प्रमुखहरूले पनि ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्दै भारतलाई गतिलो झापड दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिले देशको राष्ट्रियता सङ्कटमा रहेको बताएका छन्। अखण्ड भारतको नक्सामा नेपालले विरोध जनाउनु पर्ने झलनाथ खनालले बताएका हुन्। आज सोमबार पार्टी निकट समाजवादी प्रेस सङ्गठनका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना दिन आयोजित गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सांस्कृतिक नक्साको नाममा भारतले नेपालको राष्ट्रियतामाथि प्रहार गरेको समेत बताएका हुन्।
यति बेला हामी देखिरहेका छौँ हाम्रो देशको राष्ट्रियता सङ्कटमा रहेको छ। जलनाथ खनालले भने हामी देखिरहेका छौँ भारतको संसदमा मोरल नक्साको रूपमा एउटा नक्सा छापिएको छ। त्यसको बारेमा दक्षिण एसियाभरिमा विरोध भइरहेको छ। हाम्रो देशले पनि यसमा आपत्ति जनाउनु पर्दछ। यस्ता कुराको भण्डाफोर गर्नुपर्ने झलनाथ खनालले माग गरेका छन्। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँमा बहस चलिरहँदा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीका पिए राजेश वज्राचार्यको नाम उठेको छ। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा बहस चलिरहँदा पक्राउ परेका बहालवाला सचिव टेकनारायण पाण्डेको पक्षमा बहस गर्न उभिएका पूर्व महानिधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमन सुरेशले उनीहरूको विषयमा इजलासमा प्रश्न उठाएका हुन्। उनले सचिव पाण्डे सहितका प्रतिवादीहरूको नाम जाहेरीकर्ता र पक्राउ परेका व्यक्तिहरूले लिने बित्तिकै पक्राउ गर्ने तर उनीहरूलाई किन नगरिएको भन्दै प्रश्न गरेका छन्। यो प्रकरणमा अभियोग पत्रमा भनिएको बयान हेर्दा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, सांसद नैनकला थापा, अख्तियार प्रमुख प्रेम कुमार राई र राजेश वज्राचार्यको नाम लिएको भेटियो। सुरेशले प्रश्न गर्दै भने तर उनीहरूलाई किन पक्राउ गरेर बयानसम्म गराइएन, प्रतिवादी पनि नबनाई उन्मुक्ति दिएको उनले बताएका छन्। सुरेशले बिचौलियाको उनीहरूलाई पनि रकम बुझाएको भनी नाम लिएकाले उनीहरूलाई पनि पक्राउ गर्नुपर्नेमा किन नगरिएको भन्दै प्रश्न गरेका छन्। उनले यदि बयानकै आधारमा अभियोग पत्र दायर हुने र पक्राउ गर्ने हो भने उनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने तर्क गरेका छन्। दर्शकबिन यसैबीच यता भुटानी शरणार्थी प्रकरणका नेता टेकनाथ रिजाल न्यायाधीशकै अगाडि प्रहरीमाथि खनिएका छन्। भुटानी शरणार्थी प्रकरणमा चर्चित नाम रहेका टेकनाथ रिजाल नेपालमै रहेका र पुनर्वासमा गएका शरणार्थीले अझै पनि रिजाललाई सम्मानित नेताका रूपमा चिनिरहेका छन्। तर उनी शरणार्थी नेता रिजाल गत जेठ 4 गते पक्राउ परे यता जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा रहेका छन्। उनीमाथि नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काममा बिचौलियाहरूबाट पैसा खाएको आरोप लागेको छ। उनले पक्राउ परेदेखि नै लगातार यो प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको बयान नै दिइरहेका छन्। आफूहरूलाई प्रहरीले नियोजित रूपमा फसाएको गुनासो उनले बारम्बार दोहोऱ्याइरहेका छन्। सोमबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा प्रतिरक्षी बहसका लागि हाजिर गराउँदा पनि रिजालले पुरानै शैली दोहोऱ्याएका हुन्। हज कमिटीका अध्यक्ष शमशेर मिया जस्तै आफूलाई पनि हिरासतमा प्रहरीले राम्रो व्यवहार नगरेको गुनासो गरेका उनले यो प्रकरणमा बिना कारण फसाउन खोजिएको बताएका छन्। जिल्ला प्रहरी परिसरबाट न्यायाधीश नेउपानेको इजलासमा खटिएका थिए डीएसपी पवन भट्ट भने अर्का अभियुक्त शमशेर मियाले न्यायाधीश नेउपानेकै समक्ष आइतबार नै प्रहरीले आफूलाई राम्रो व्यवहार नगरेको गुनासो गरेको बताइएको छ। शरणार्थी प्रकरणका नेता टेकनाथ रिजाल न्यायाधीशकै अगाडि प्रहरीमाथि खनिएका हुन्। दर्शकबिन यसैबीच यता उपेन्द्र यादव र माधव कुमार नेपाल नयाँ ढङ्गले जानुभयो भने सरकार ढाल्ने नेकपा एमाले बताएको छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपा नयाँ ढङ्गले गएको खण्डमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोज्न सकिने बताएका छन्। हिजो आइतबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले भने अहिले एमाले सरकार ढाल्ने खेलमा नरहे तापनि बजेटलाई लिएर सरकारको विरोध गरिरहेका सत्तारूढ दल नेकपा यस र जसपा नयाँ ढङ्गले अगाडि बढेमा विकल्प सोच्न सकिने बताएका छन्। यद्यपि नेकपा एमाले स्थिरता चाहेकाले अहिले आफूहरूले अङ्कगणित गनेर नबस्ने समेत उनले दावी गरेका छन्। हामीलाई त्यसको खासै चासो नै छैन। हामी अब विपक्षमा छौँ। यो कोर्स पुरा हुन दिउँ। उहाँहरू चलाउनुहोस्, 5 वर्ष चलाउनुहोस्, 6 वर्ष चलाउनुहोस्। तर सत्तामा रहेको साथीहरूको दिनदिनैको शब्दहरू सुन्दाखेरि त सरकार त चलाउनुहुन्छ के उनले प्रश्न गरेका छन्। प्रश्न गर्दै माधव कुमार नेपाल लगायत उपेन्द्र यादवहरूले चाहेको खण्डमा सरकार ढाल्ने उनले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीलाई सरकारमा बसेर बजेटको विरोध नगर्न चेतावनी दिएका छन्। प्रधानमन्त्री प्रचण्डले सोमबार बिहान एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितका सांसदहरूलाई प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर बजेटको विरोध नगर्न चेतावनी दिएका हुन्। सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेट एकीकृत समाजवादी
पार्टीका सांसद र नेताहरूले निरन्तर विरोध गर्न थालेपछि प्रधानमन्त्री प्रचण्डले उनीहरूलाई बोलाएर छलफल गरेका हुन्। एकीकृत समाजवादी पार्टी सत्ता साझेदार दल हो भने मूलत सरकारमा बसेपछि बजेटको विरोध गर्नु भएन। बैठकमा सहभागी एक सांसदले प्रधानमन्त्री प्रचण्डको भनाई उद्धृत गर्दै भनेका हुन्, अप्ठ्यारो परिस्थितिमा जे जस्तो बजेट आयो त्यो राम्रै आएको छ, यसमा सबैले सहयोग गरेर जानुपर्ने माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले बताएका छन्। आर्थिक सङ्कट भएकाले धेरै योजना कार्यक्रम समेट्न नसकिएको प्रचण्डले समाजवादीका नेताहरूसँगको भेटको क्रममा स्पष्ट पारेको समेत बताइएको छ। हामीलाई धेरै विकास निर्माण र योजनामा कार्यक्रम समेट्ने इच्छा थियो। आर्थिक स्थितिका बारेमा तपाईहरू आफै जानकार हुनुहुन्छ, त्यसैले यो सब गर्न नसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री प्रचण्ड विरुद्ध लाग्ने ज्ञानेन्द्र साई र लेलिन विष्टहरूलाई नछड्ने पूर्व लडाकु नेताले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व लडाकु मङ्गलसिंह प्रजाले लडाकु शिविरमा भात पकाउने लेलिन विष्ट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नाम बेच्दै डलर कमाउने धन्दामा लागेको आरोप लगाएका छन्। नेपालमा गणतन्त्र ल्याउनका लागि कुनै पनि बालबालिका वा वृद्धको प्रयोग भएको छैन। लेनिन विष्ट भन्ने मान्छे जनयुद्धमा लागेकै थिएन। उ त 2063 मङ्सिर 5 को विस्तृत शान्ति सम्झौतापछि क्यान्टोनमेन्टमा भात पकाउन गएको मान्छे हो, उनले बताएका छन्। तर आज जनयुद्धमा बालसेना प्रयोग गरेको भन्दै प्रधानमन्त्री प्रचण्डको नाम बेच्दै कहिले हेक त कहिले कहाँ पुर्याउँछ भन्दै डलर कमाउने धन्दामा लागेको उनले बताएका छन्। ऊ डलरवादीले परिचालन गरेको मान्छे हो, उसले बन्दुक समेत देखेको छैन। उनले भने बन्दुक कसरी पड्किन्छ भन्ने पनि थाहा छैन। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। पूर्व लडाकु नेता प्रजाले लेलिन विष्टलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मुद्दा हाले आफूहरूले नछोड्ने समेत चेतावनी दिएका छन्। उनले भने देशको प्रधानमन्त्रीलाई बारम्बार मुद्दा हाल्ने लेलिन विष्टको को हो, उसकै व्यवहारका कारण अनमिनले त सेना बन्न लायक छैनस्, बालसेना होस् भनेर विदा गरेर पठाएको समेत बताएका छन्। तर उसले यसरी नै बारम्बार पैसा कमाएर गाडी चढेको छ, घर बनाएको छ, हुँदै नभएको बाल सैन्य भन्दै सडकमा चिच्चाइरहेको छ। हामी त्यसको खबरदारी गरिरहेका छौँ। हामी कुनै दिन उसलाई कारबाही गर्न बाध्य हुने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच पूर्व लडाकु नेता प्रजाले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र साईलाई पनि नछोड्ने चेतावनी दिएका छन्। उनले भने त्यो ज्ञानेन्द्र साई भन्ने उल्लुको पट्टा सांसदमा चिच्चाइरहेको छ। जुम्लाको त्यो भेडो गोठालोलाई काठमाडौँमा घर गाडी कहाँबाट आयो, हामी त्यसको हिसाब किताब गर्न बाध्य हुनेछौँ। सांसदमा यस्तै बकमफुसे कुरा गर्ने हो भने हामी पनि आतंक मचाउन बाध्य हुने उनले चेतावनी दिएका छन्। त्यो पागल चोर फटाले भन्दैमा प्रचण्डले प्रधानमन्त्रीबाट किन राजीनामा दिने उनले भने शान्ति प्रक्रिया भाँडिए ज्ञानेन्द्र साई र लेलिन विष्टलाई नछाड्ने दावी पनि प्रजाले गरेका छन्। उनले रवि लामिछाने, बालेन शाह, हर्क सम्पाङ प्रचण्डकै त्यागका कारण राजनीतिमा आउन सफल भएको समेत टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता अर्थमन्त्रीले विवादास्पद संसदीय क्षेत्र पूर्वाधार विकासको कार्यक्रमको बचाउ गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चौतर्फी विरोध भएको संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बचाउ गरेका हुन्। बजेटमाथि संसदमा भएको सामान्य छलफलको क्रममा सांसदले उठाएका प्रश्नको सोमबार प्रतिनिधि सभा बैठकमा जवाब दिँदै मन्त्री महतले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बजेट सार्वजनिक खरिद कानुन अनुसार कार्यान्वयन गरिने बताएका हुन्। सांसदहरूको भूमिका भनेको योजना छनौटमा सहभागी हुने उनले बताएका छन्। जनप्रतिनिधिको आफ्नो निर्वाचन क्षेत्र सञ्चालन हुने आयोजना छनौटमा सहभागी गराउने विषयलाई नकारात्मक दृष्टिकोणले मात्र हेर्न नहुने बताएका छन्। यस कार्यक्रममा सांसदहरूको भूमिका भनेको आयोजना छनौटमा सहभागी हुने मात्र हो। मन्त्री महतोले भने नियमित सरकारी सञ्चारबाट नै सार्वजनिक खरिद कानुन अनुसार कार्यान्वयन गरिनेछ। यस सम्बन्धी कार्यविधि छिटो तर्जुमामा गरी कार्यान्वयनमा ल्याइने उनले बताएका छन्। महतले योजना छनौटमा सबै सङ्घीय संसदको भूमिका रहने गरी कार्यविधि ल्याइने समेत प्रतिबद्धता जनाएका छन्। महतले आगामी आर्थिक वर्षको बजेटमा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको नाममा प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोडका दरले रकम दिने घोषणा गरेका थिए। यो कार्यक्रमको संसदमा समेत विरोध भइरहेको छ। नेपाली जनताहरूले समेत तीव्र विरोध गरेका छन्। बजेट वितरणमा कुनै पनि पक्षताप र भेदभाव नभएको समेत अर्थमन्त्री प्रकाश शरण महतले बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्रीलाई भेटेर सुदूरपश्चिममा 2 मन्त्री र 1 राज्य मन्त्री दिन रेशमलाल चौधरीले माग गरेका छन्। नागरिक उन्मुक्ति पार्टीले पूर्व
सहमति अनुसार सुदूरपश्चिम सरकारमा आफूलाई 2 मन्त्री र 1 राज्य मन्त्री दिन माग गरेका छन्। सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहेकी उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीका साथै संरक्षक रेशमलाल चौधरी बीच भेटवार्ता भएको थियो। भेटमा संरक्षक चौधरीले पूर्व सहमतिबाट सरकार पन्छिन हट्न नमिल्ने स्मरण समेत गराउँदै सहमति अनुसार सरकारमा सहभागीका लागि सहज वातावरण मिलाउन प्रधानमन्त्री प्रचण्डसँग आग्रह गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले उन्मुक्तिसँग भएको सहमति अनुसार नै मन्त्रालय उपलब्ध गराउने प्रतिबद्धता जनाएको संरक्षक रेशमलाल चौधरीले बताएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँको अनम नगर स्थित सार्वजनिक जग्गामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। सोमबार काठमाडौँको अनम नगर स्थित गोर्खा एफएम चोकमा रहेको सार्वजनिक जग्गामा महानगरपालिकाले डोजर चलाएपछि विवाद सिर्जना समेत भएको छ। स्थानीयहरू 2 पक्षमा भएर विवादमा उत्रिएका थिए। एक पक्ष स्थानीयहरू वर्षौंदेखि सार्वजनिक जग्गाको सुरक्षा गर्दै आएको र विपदको बेला आवश्यक पर्ने भएकाले भत्काउन नहुने पक्षमा छन् भने अर्को पक्ष स्थानीयहरू सरकारले सार्वजनिक जग्गाको उपयोगका लागि भत्काउन पाउने र आफ्नो संरचना बनाउन पाउने पक्षमा रहेका छन्। स्थानीयहरू बीच नै विवाद हुँदा अवस्था तनावग्रस्त बनेको थियो भने महानगरपालिकाले यहाँ 29 नम्बर ओडाको ओडा कार्यालय बनाउने समेत जानकारी दिएको छ। काठमाडौँको नामनगरमा महानगरपालिकाको तथा बालेनको डोजर चलेपछि स्थानीयहरू नै 2 पक्षमा उत्रिएपछि यति बेला विवादको स्थिति सिर्जना भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाललाई अस्पताल लगिएको छ। उनलाई केही बेर अगाडि मात्र थापाथली स्थित नर्भिक अस्पताल पुर्याइएको हो। उनलाई इमर्जेन्सीमा लगिएको अस्पताल स्रोतले जानकारी दिएको छ। सीतालाई प्रोग्रेसिभ सुपर न्युक्लियर पाल्सी PSP रोग देखिएको थियो। यो रोगका कारण मानिसको शरीर र मानसिक अवस्था समेत असन्तुलित हुने गरेको छ। मानिस हिँड्न, बोल्न र निल्न सक्दैन। यस्तो रोग देखिएपछि प्रधानमन्त्री प्रचण्डले सीतालाई 4 असार 2075 मा सिङ्गापुर लगेका थिए। सुधार नभएपछि फेरि सोही वर्षको चैत 3 गते अमेरिका लगेर जोन्स हपकिन्स अस्पतालमा उपचार भएको थियो। त्यसपछि 2076 पुस 4 मा भरतपुरको हरिद्वार लगेर बाबा रामदेवबाट पनि उपचारको कोसिस गरेका थिए। 2077 पुस 20 मा भारतको मुम्बई लगिएको थियो। सीताको रोग निको हुने अपेक्षामा प्रधानमन्त्री प्रचण्डले उनलाई म्याग्दीको तातो पानी कुण्डमा लगेर पनि स्नान गराएका हुन्। पछिल्लो समय उनलाई बालुवाटारमा चिकित्सकहरूको निगरानीमा राखिएको थियो। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घरमा यति बेला रुवाबासी चलेको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले शासकीय स्वरूप परिवर्तन बारे छलफल सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्थाका पक्षमा उभिने गरी दस्तावेज तयार पारेको हो। दस्तावेजलाई नयाँ युगको नयाँ सङ्कल्प भनिएको छ। पार्टी स्थापनाको वर्षगाँठोमा आगामी असार 7 गते सार्वजनिक गर्ने गरी तयारी गरिएको सो दस्तावेजमा अहिले 23 दलभित्र छलफल चलिरहेको छ। केन्द्रीय सदस्य, सांसद र प्रदेश सभापतिहरूसँग लिखित सुझाव मागिएको छ। आगामी असार 2 गतेभित्र सुझाव पठाउन उसले परिपत्र पनि गरेको हो। गत मङ्सिरको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरबाट 20 सिट जितेको थियो भने त्यति बेला शासकीय स्वरूपबारे प्रष्ट धारणा सार्वजनिक नगरेको राष्ट्रिय स्वतन्त्र पार्टीले दस्तावेज मार्फत संविधानको महत्त्वपूर्ण खम्बाहरूको रूपमा रहेको शासकीय प्रणाली नै फेर्ने प्रस्ताव अगाडि सार्न खोजेको देखिएको छ। संविधानको धारा 74 मा नेपालको शासकीय स्वरूप संसदीय शासन प्रणाली हुने उल्लेख छ। यसमा भनिएको छ, नेपालको शासकीय स्वरूप बहुदलमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुने बताइएको छ। रासपाका महामन्त्री मुकुल ढकाल, केन्द्रीय सदस्य रमेश परसाई र कमल सुवेदी तयार पारेको दस्तावेजमा मुलुकको शासकीय स्वरूप फेरेर जनताबाट निर्वाचित प्रधानमन्त्री रहने व्यवस्था हुनुपर्ने उल्लेख गरिएको छ। एक व्यक्ति एक मतको आधारमा गोप्य मतदानद्वारा बहुमत प्राप्त गर्ने वंशज नेपाली नागरिक प्रधानमन्त्री निर्वाचित हुने प्रणाली राखिनुपर्ने दस्तावेजमा समेत उल्लेख गरिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले सुदूरपश्चिम प्रदेश सभाको बैठक बहिष्कार गरेको हो। नेकपा एमाले सुदूरपश्चिम प्रदेश सभाको बैठक बहिष्कार गरेको छ। कैलालीको गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान
विश्वविज्ञान बनाउने सरकारको निर्णय विपरीत बजेट मार्फत प्रतिष्ठान बनाउन खोजिएको भन्दै प्रदेश सरकारको प्रष्ट धारणाको माग गर्दै आजको प्रदेशसभाको बैठक बहिष्कार गरेको हो। मुख्यमन्त्री कमलबहादुर शाहले गेटा विश्वविद्यालयका सम्बन्धमा सम्बोधन गरेपछि नेकपा एमालेका सांसदहरू उठेर मन्त्री परिषदको निर्णयको माग गरेका थिए। सुदूरपश्चिम प्रदेश सरकारले मन्त्री परिषदको निर्णय मार्फत विश्वविद्यालय सम्बन्धमा धारणा सार्वजनिक गर्नुपर्ने नेकपा एमालेका प्रमुख सचेतक सुरेन्द्र पालले बताएका छन्। उनले सरकारको धारणा सार्वजनिक नभएसम्म बैठक चल्न नदिने चेतावनी समेत दिएका छन्। बाहिर यतिका टीका टिप्पणी भइरहेका छन्। आन्दोलनप्रतिको सरकारको धारणा स्पष्ट आउनु पर्यो। सरकार मौन किन छ उनले भनेका छन्। सरकारको धारणा सार्वजनिक नभएसम्म नेकपा एमाले बैठकमा भाग नलिने भन्दै सांसदहरू बैठक छाडेर हिँडेपछि 1 घण्टाका लागि प्रदेशसभाको बैठक स्थगित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। विभिन्न माग राख्दै आन्दोलनरत सामुदायिक विद्यालयका कर्मचारीले आफ्ना माग पूरा नभए असार 2 गतेदेखि विद्यालय नै बन्द गर्ने चेतावनी दिएका छन्। काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका कर्मचारीले असार 1 गतेसम्ममा आफूहरूको माग पूरा नभएसम्म असार 2 गतेदेखि विद्यालय नै बन्द गर्ने चेतावनी दिएका हुन्। न्यूनतम पारिश्रमिक सहित सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्ने र शिक्षकहरूको सेवा सुविधा बढाउनु पर्ने माग राखेर रिले अनसन थालेका कर्मचारीले सरकारलाई विद्यालय नै बन्द गर्ने चेतावनी दिएका हुन्। सोमबारदेखि काठमाडौँको भद्रकालीमा नेपाल विद्यालय कर्मचारी परिषद सङ्घर्ष समितिमा आबद्ध कर्मचारीले रिले अनसन सुरु गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्युठानको स्वर्गद्वारी मन्दिर नजिक कार दुर्घटना हुँदा 8 जना गम्भीर घाइते भएका छन्। प्युठानको स्वर्गद्वारी मन्दिर नजिक कार दुर्घटना हुँदा 8 जना गम्भीर घाइते भएका हुन्। सोमबार स्वर्गद्वारी मन्दिरमा दर्शन गरी फर्किने क्रममा प्युठानको भिग्री नजिक कार दुर्घटना भएको बताइएको छ। लु 1 6345 नम्बरको कार दुर्घटना हुँदा कारमा सवार 2 पुरुष 2 महिला र 4 जना बालबालिका सहित 8 जना गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय गिभ्रीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख डीएसपी सुभाष खड्काका अनुसार दुर्घटनामा 8 जना गम्भीर घाइते भएका छन्। उनीहरूलाई अस्पताल लैजाने क्रम जारी रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जेठका अन्तिम दिन लाग्दा पनि पानी पर्ने छेक छन्द नदेखिएका स्थानीयहरूले कतै इन्द्र पूजा त कतै भ्यागुताको विवाह गर्न थालेका छन्। खेत रोप्न राखेको बिउ ब्याडमै सुक्ने र गोलमेड सकेको मकै बारीमै डढ्न थालेपछि किसानहरूले पनि पानी परोस् भन्दै इन्द्र भगवान खुसी पार्न पूजा गर्न थालेका छन्। यसै क्रममा सोमबार बिहानैबाट पूर्वी नवलपरासीको कावस्वती 9 समावेशी टोलवासीले हिन्दू धार्मिक विधि विधान अनुसार इन्द्र पूजा लगाएको स्थानीय बाबु केसीले बताएका छन्। त्यसै गरी पानी पर्नकै लागि जिल्लाका ठाउँ-ठाउँमा जोडी भ्यागुताको विवाह गरिदिने स्थानीय परम्परा अनुसार महिलाहरूले काजी गराएर इन्द्रको पुकार गर्ने गरेका छन्। दर्शकबिन त्यसो त यस वर्ष देशकै अत्याधिक तापमान गरिएको दुमकौली क्षेत्रमा पनि स्थानीयहरूले नदी किनारामा गई इन्द्र पूजा गरेको सञ्चारकर्मीहरूले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले प्रस्तुत गरेको बजेटको अनुमान अविश्वसनीय रहेको बताएका छन्। प्रतिनिधि सभामा बोल्दै सांसद वाग्लेले बाह्य सहयोगको हकमा प्रतिबद्धता व्यक्त गरिएको रकम मात्रै लेखिएको भनिए पनि पत्याउन नसकिने बताएका छन्। उनले यस सम्बन्धमा लिखित सम्झौता पेश गर्न अर्थमन्त्री प्रकाश शरण महतलाई आग्रह गरेका छन्। वाग्लेले भने 55 अर्ब रुपियाँ अपेक्षित वैदेशिक सहयोगमा जम्मा 5 अर्ब आएको छ, तर अर्को 4 हप्ताभित्र 38 अर्ब आउँछ भनेर बजेटमा लेखिएको छ। अर्को साल 50 अर्ब आउँछ भनेर लेखिएको छ। के लिखित सम्झौता नै पेश गर्न सक्नुहुन्छ माननीय अर्थमन्त्रीजी, उनले प्रश्न गरेका छन्। बाह्य सहयोगको हकमा जे प्रतिबद्धता आएको छ त्यो लेखिएको छ भनिए पनि त्यसमा आश्वासन हुन सकिने आधार नभएको उनको भनाइरहेको छ। राजस्वको प्रक्षेपणबारे अर्थमन्त्रीले दिएको जवाबबाट आफू आश्वस्त नभएको समेत उनले बताएका हुन्। दर्शकबिन 10 वर्षसम्म चलेको सशस्त्र युद्धको समयमा बालसेना प्रयोग गरी युद्ध अपराध गरेको भन्दै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। यसअघि अदालत प्रशासनले दरपिट गरिदिएको रिट न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले शुक्रबार दिएको आदेश अनुसार दर्ता भएको छ। उक्त रिटको पेशी जेठ 30 गते मङ्गलबारका लागि तोकिएको हो। पूर्व बालसेना लेलिन विष्टले प्रधानमन्त्री प्रचण्डलाई विपक्षी बनाई सर्वोच्च
अदालतमा जेठ 18 गते रिट निवेदन दिएका थिए, तर सर्वोच्च अदालतले दर्ता गर्न मानेको थिएन। जेठ 26 गते रिट दर्ता गर्न आदेश दिएको थियो। रिटमा विष्टले आफूहरूलाई बाल सेनाको रूपमा परिभाषित गरी पहिचान दिलाई सोही अनुसार राहत, परिपूर्ण क्षतिपूर्ति र न्यायको माग गरेका छन्। रिट दर्ता भएसँगै न्यायको आशा पलाएको निवेदक विष्टले बताएका हुन्। लामो समयसम्म पनि हामीले न्याय पाउन सकेका थिएनौँ। सर्वोच्च अदालतमा रिट दर्ता भएपछि न्याय पाउने आशा पलाएको विष्टले जानकारी दिएका छन्। माओवादी जनयुद्धमा बाल सैनिक प्रयोग गरिएको भन्दै विष्टले संयुक्त राष्ट्रसङ्घीय निकायहरूमा पनि उजुरी गर्दै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने उनको माग रहेको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्ने माग गरेका छन्। प्रधानमन्त्री प्रचण्ड विरुद्धमा सर्वोच्च अदालतमा युद्ध अपराधको मुद्दा दर्ता भएको र सर्वोच्च अदालतले जेठ 30 गते अदालतमा उपस्थित हुन भनेको भन्दै प्रधानमन्त्रीले राजीनामा दिएर अदालती प्रक्रियालाई निष्पक्ष रूपमा अगाडि बढाउन दिनुपर्ने माग ज्ञानेन्द्र शाहीले गरेका छन्। अदालतमा उपस्थित हुँदा प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री वा पुष्पकमल दाहाल प्रचण्डको हैसियतमा उपस्थित हुनुहुन्छ भन्दै उनले प्रश्न समेत गरेका छन्। प्रतिनिधि सभा नियमावली 2069 को नियम 36 अन्तर्गत सम्माननीय प्रधानमन्त्रीज्यू यो सांसदको सदस्य पनि हो, तर आज सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा अर्थात् युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ। प्रधानमन्त्री प्रचण्डले भने सर्वोच्च अदालतले 30 गते सम्माननीय प्रधानमन्त्री ज्यूलाई अदालतमा हाजिर हुन भनेर पर्चा काटिसकेको छ। म यहाँ सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु, यो 30 गते प्रधानमन्त्री ज्यू अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? ज्ञानेन्द्र शाहीले प्रश्न गरेका छन्। उनले अपराध जस्तो मुद्दा पर्दा प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रस्तुत गर्नुपर्ने पनि बताएका छन्। प्रधानमन्त्रीले नैतिकताका आधारमा पनि पदमा बसिरहन नमिल्ने ज्ञानेन्द्र शाहीको भनाइरहेको छ। अपराधको कुरामा अदालतमा जाने कुरा के हो? त्यसैले म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको तत्काल राजीनामा दिएर बाटो प्रस्तुत गर्नुपर्दछ। शाहीले भने नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन, यो सामान्य कुरा होइन। युद्ध अपराध जस्तो मुद्दा सर्वोच्च अदालतमा दर्ता गरिसकेपछि प्रधानमन्त्रीज्यूले त्यो पदमा बसिरहन उचित हुँदैन, ज्ञानेन्द्र शाहीले बताएका छन्। नैतिकताका आधारमा पनि प्रधानमन्त्रीको राजीनामा दिनुपर्ने उनले बताएका हुन्। दर्शकबिन, यता राप्रपाले प्रधानमन्त्रीको राजीनामा माग गरेपछि माओवादी केन्द्रले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीको राजीनामा माग गरेपछि नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा मुद्दा अपराधको विषय जोडेर रिट दायर भएकोले पदमा बसिरहन नमिल्ने भन्दै राजीनामा माग गरिरहेका थिए। राप्रपाले सदनमा राजीनामाको कुरा ल्याएपछि माओवादी केन्द्रका सांसद माधव सापकोटाले सुबोधले पनि नियम आपत्ति जनाएका हुन्। उनले प्रधानमन्त्रीको राजीनामा माग्ने सम्बन्धी नभनाई सांसदको रेकर्डबाट हटाउनु पर्ने माग गरेका थिए। सभामुख देवराज घिमिरेले आफ्नो ध्यानाकर्षण भएको भनी उनको भनाइ टारेका थिए। माओवादीका तर्फबाट सापकोटाले आपत्ति जनाउँदै उक्त भनाइलाई असंसदीय भएको समेत दावी गरेका थिए। प्रतिपक्षले प्रधानमन्त्री र अन्य मन्त्रीहरूको राजीनामा माग गर्नु संसदीय अभ्यासमा स्वाभाविक समेत मानिने गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालले सरकार ढल्ने चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनको सरकार ढल्ने आशय व्यक्त गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन 5 वर्ष नै चलाउनु पर्ने र त्यसका लागि प्रयास गर्ने भए पनि बजेट यथास्थितिमा पास भएर सरकार ढल्ने आशय व्यक्त गरेका हुन्। उनले बजेटमा सबैजना असन्तुष्ट रहेको उल्लेख गर्दै प्रधानमन्त्री र अर्थमन्त्रीले लचकता नदेखाए सरकार दुर्घटनामा जाने समेत चेतावनी दिएका छन्। अध्यक्ष नेपालले बजेट 3 वटा जिल्ला गोर्खा, डडेलधुरा र नुवाकोटमा केन्द्रित भएको बताउँदै आएका छन्। साथै पार्टीले पनि बजेट यथास्थितिमा पास गर्न नदिने अडान लिइरहेको छ। यद्यपि नेकपा एकीकृत समाजवादी पार्टीमा 2 मन्त्रालय सहित सरकारमा सहभागी रहेको छ। सत्तापक्षकै सांसदहरूले बजेट आवश्यकता अनुसारको नभएको टिप्पणी गर्दै आइरहेका छन्। सत्तापक्षकै सांसदहरू बजेटमा असन्तुष्टि देखाउनु र प्रतिपक्षले पनि बजेटप्रति राम्रो धारणा नबनाउनुले सत्ता गठबन्धनको सरकार टिक्ने वा ढल्ने भन्नेमा
आम नागरिकमा आशंका उत्पन्न भएको समेत बताइएको छ। उनले भने बजेटप्रति साथीहरू सबै असन्तुष्ट नै हुनुहुन्छ, अझै आक्रोशित हुनुहुन्छ, के हुनुहुन्छ भन्न सक्दैन। यो विषयमा मरेको छैन उनले भने यही स्थितिले जाने हो भने सरकार दुर्घटनातिर जान्छ र सरकार ढल्छ, के हुन्छ भनेर भन्न नसकिने उनले बताएका छन्। तर त्यस्तो नजाओस् भन्नेमा प्रधानमन्त्री अर्थमन्त्रीको ध्यान आकर्षण गराउन पर्दछ, चित्त बुझाउनु पर्दछ, बेठिक भएको कुरालाई सच्चाउनु पर्दछ। मेरो पनि प्रयास छ, सबैले लचकता देखाउँ, यो सरकार ढल्नु दिनु हुँदैन, 5 वर्षसम्म यो गठबन्धन चल्छ, अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। अध्यक्ष नेपालले भारतको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राख्ने कुरालाई भारतले नेपाली मनोभावना बुझ्न जरुरी रहेको बताएका छन्। उनले कम्युनिस्ट नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पशुपति जानुभयो नि भन्ने सञ्चारकर्मीको प्रश्नमा केही आस्थाले र केही चर्चा कमाउनका लागि मन्दिर जाने गरेको बताउँदै हिजो शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्रीमण्डल पशुपतिनाथ सहित पशुपतिनाथ दर्शनका लागि पुगेपछि यति बेला चर्चा चुलिएको छ। दर्शकबिन यसैबीच यता जिल्ला अदालत काठमाडौँमा चलाइएको नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै भएको ठगी मुद्दाको थुन्चेक बहसको क्रममा आइतबार अभियुक्त सन्दीप रायमाझी र पूर्व गृह सचिव टेकनारायण पाण्डेका वकिलहरूले बहस गरेका छन्। सन्दीप पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा हुन्। यो प्रकरणका मुख्य योजनाकार सानु भण्डारी र केशव दुलालसँग पैसा लिएको उनीमाथि आरोप लागेको छ। टोपबहादुरले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने कामका लागि नीतिगत निर्णय गर्ने ठाउँका व्यक्तिहरूलाई भण्डारी र दुलालको भेट गराइदिएको र सन्दीपले त्यसबापत पैसा बुझ्ने गरेको भन्ने आरोप उनीमाथि लागेको छ। सानु भण्डारी र केशव दुलालले आफ्नो बयानमा सन्दीपलाई पैसा बुझाउने गरेको उल्लेख गरेका थिए। सन्दीपलाई पैसा दिएको हिसाब उल्लेखित सानु भण्डारीको डायरी प्रहरीले समेत फेरा पारेको थियो। सन्दीपका वकिलहरूले भने सानु र सन्दीपको कम्पनीसँग सँगै काम गरेको लेनदेन भएको